नमस्ते साथीहरु, तपाईहरुलाई मेरो यो च्यानलमा स्वागत छ। नेप्से टेक्निकल चार्टमा बेरिस माराबुजी क्यान्डल बनेको छ। आगामी साता कस्तो रहला मार्केट र गएको साता चार दिन कारोबार भएको छ। चार दिन कारोबार हुने दिन तीन दिन मार्केट घट्यो भने एक दिन मात्र मार्केट बढेको छ, नेप्से बढेको छ। अघिल्लो साता 2112.29 को बिन्दुमा बन्द भएको बजार यो साता 2068.91 बिन्दुमा आएर बन्द भएको छ। अब यो हिसाबले हामीले साताभरि हेर्ने हो भने बजारमा 43.38 अङ्कको गिरावट आएको छ। यो गिरावट सँगै आगामी साता मार्केट कस्तो रहला के होला भनेर तपाईहरुले चर्चा या विस्तृत जानकारी लिन चाहनुहुन्छ भने यो च्यानलमा बनिराख्नु होला। तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनु होला, ताकि तपाईहरुले आगामी दिनहरुमा आउने भिडियोहरु हेर्न सुन्न पाउनुहुनेछ। आज म तपाईहरुलाई फिबोनाचीको आधारमा मार्केट कस्तो रहेको छ, पी पॉइंटको आधारमा मार्केट कस्तो रहेको छ, बोलिङर ब्यान्डबाट मार्केट कस्तो रहेको छ, आरएसआईले के भनिरहेको छ, यो सबै विस्तृत जानकारी प्रस्तुत गर्न गइरहेको छु। अघिल्लो साता बजारमा 34.51 अङ्कको बढोत्तरी आएको थियो। यो साता भने दोस्रो बजारमा 16.8 अर्बको कारोबार भयो। अघिल्लो साता 28.57 अर्बको कारोबार भएको थियो। यो हिसाबले यो साता पनि दोस्रो बजारमा नेप्से परिसूचक र कारोबार दुवै घटेको देखिन्छ। अघिल्लो साता भने दोस्रो बजारमा नेप्से सूचक र कारोबार दुवैमा बढोत्तरी आएको देखिएको थियो। यो साता बजारमा पुँजीकरण 32.79 अर्ब रह्यो भने अघिल्लो साता बजारको पुँजीकरण 33.49 अर्ब रहेको थियो। यस हिसाबले यो साता बजारमा गिरावट आउँदा 70 अर्बले बजार पुँजीकरण घट्न पुगेको देखिएको छ। तपाईँहरूलाई फिबोनाचीको टुल लगाएर देखाएको छु। फिबोनाचीको टुलमा टुल जसले एक पटक बढेपछि बजार घट्दा कतिसम्म तल आउन सक्छ र कति कति टेबा लिन्छ भन्ने विषयमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। बढ्दा पनि कति कति प्रतिशतमा प्रतिरोध गरेको छ भन्ने यी अनुमानबाट अनुमान लगाउन सकिन्छ। यस्ता अनुपातहरू नाप्न सक्ने यन्त्रलाई नै हामीले फिबोनाची गोल्डन अनुपातहरू पनि भनिन्छ। यो चार्टमा तपाईँले हेर्न सक्नुहुन्छ, यस्ता अनुपातहरू तपाईँले हेर्न सक्नुहुन्छ। 23.6, 38.2, 50, 61.8 र 100% हुन् जुन गोल्डन, तपाईँहरूले गोल्डन अनुपातहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई गोल्डन अनुपात यो सिद्धान्त अनुसार पछिल्लो पटक तपाईँले हेर्नुहुन्छ भने 1960 बिन्दुलाई आधार बनाएर माथि लागेको बजार करिब 2150 बिन्दुसम्म पुग्यो। अब त्यहाँ हेर्न सक्नुहुन्छ। यस आधारमा तपाईँले न्यून बिन्दुबाट उच्च बिन्दुसम्म फिबोनाची तानेर हेर्दा बजारले यो साता 0.38% 2075 को सपोर्टलाई ब्रेक गरेर तल आएको देखिएको छ। यहाँ चार्टबाट हेर्न सक्नुहुन्छ। यस हिसाबले तपाईँले यो साता 2068 बिन्दुमा बन्द भएको बजारको अबको 0.5 को सपोर्ट लिन आउँछ भने त्यो 2050 बिन्दुसम्म र अधिक करेक्सन भएमा तपाईँहरूले बजारले 0.61% करेक्सन र 2030 को बिन्दुसम्म आउन सक्छ भनेर देखाएको छ। यसको हिसाबले हेर्दा बजारमा अल्पकालमा केही करेक्सन देखिएको तर दीर्घकालमा भने बजार अप ट्रेन्ड नै रहेको देखिन्छ। यहाँ तपाईँले चार्टबाट हेर्न सक्नुहुन्छ। फिबोनाचीको चार्ट तपाईँहरूलाई देखाइरहेको छु। यसको आधारमा हेर्ने भए तर अब तपाईँहरूले अहिले घटे पनि दीर्घकालीन भने अप ट्रेन्ड नै देखिएको छ। त्यस कारणले पनि तपाईँले अब आगामी दिनहरू भने सुखद रहेको देख्न सकिन्छ। यो त भयो फिबोनाचीको आधारमा हामीले मार्केट कस्तो रहला भनेर सबै समग्र तपाईँहरूलाई जानकारी दिइसके र तपाईँहरूले अब हेर्नुपर्ने के रहेको छ भने बोलिङर ब्यान्ड, एमएससिडी जुन आरएसआई तिनबाट हामीले हेरौँ है त कस्तो छ बजार। अब हामीले यसमा विश्लेषण गर्नुपर्ने के छ भन्दाखेरि अब जस्तो साप्ताहिक रूपमा बजारलाई बोलिङर ब्यान्ड मार्फत निहाल्दा अघिल्लो साता अप्पर ब्यान्डमा प्रतिरोध लिएको बजारमा यो साता करेक्सन आएको देखिएको छ। यो साता करेक्सन आएको बजारले आगामी साता पनि करेक्सन लिन्छ कि भन्ने त्यो मध्य ब्यान्डसम्म आउन सक्छ, त्यो भनेको तपाईँको करिब 2037 को बिन्दुमा देखिएको छ। या तपाईँले हेर्न सक्नुहुन्छ चार्ट मार्फत तपाईँहरूलाई देखाइरहेको छु। साप्ताहिक रूपमा अब तपाईँ एमएससिडीबाट हेर्नुहुन्छ भने बुलिस क्रसओभर भ्यालिड नै रहेको छ भने तपाईँले साप्ताहिक रूपमा हेर्नुपर्ने हुन्छ है। यो म तपाईँलाई डेबाट देखाइरहेको छु। साप्ताहिकबाट हेर्नुहुन्छ भने तपाईँहरूले यहाँ भ्यालिड नै रहेको छ, बुलिस कभरहरू भ्यालिड नै रहेको थिएछ। आरएसआई पनि करिब 60 को तहबाट खसेर हाल न्युटन जोन भन्दा पनि माथि 53 को बिन्दुमा रहेको देखिएको छ। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा बजारमा यो साता अल्पकालीन करेक्सन चलेको देखिन्छ भने साप्ताहिक रूपमा नै क्यान्डल स्टिकको आधारमा बजारलाई निहाल्दा बेरिस माराबुजु प्रकृतिको क्यान्डल बनेको देखिन्छ, जसले बजारलाई आगामी साता पनि बिक्रीको दबावले नियन्त्रण पाउन सक्ने बुझिन्छ। यो त भयो तपाईँहरूलाई विकबाट तपाईँहरूलाई मैले यसको बारेमा विशेष जानकारी दिएँ। अब तपाईँहरूलाई पी पोइन्टबाट कस्तो छ त डेबाट हेरौँ। तपाईँहरूलाई नजिकै स्ट्रङ सपोर्ट भनेको 2058 को
पासमा रहेको छ जुन पी पोइन्ट रहेको छ अब त्यहाँदेखि तल खस्छ भने मार्केट है त्यहाँबाट तल खस्छ भने 1981 सपोर्ट 1 रहेको छ तल खसेमा त्यहाँभन्दा तल गएको खण्डमा दोस्रो तपाईँको सपोर्ट 2 भनेको 1934 कोमा रहेको छ भने त्यस्तै अब तेस्रो भनेको 1857 को सपोर्टमा S3 रहेको छ अब तल खसेमा भने मार्केट यहाँ सपोर्ट तपाईँहरूले देख्न सक्नुहुन्छ माथि जाने क्रममा मार्केट यहाँदेखि अब पी पोइन्ट भन्दा माथि जान्छ भने मार्केट तपाईँको 2135 पहिलो अब R2 सपोर्ट रहेको छ यो भनेको तपाईँको रेसिस्टेन्ट रहेको छ यो रेसिस्टेन्ट तपाईँको पार गर्छ भने फेरि मार्केटले 2182 को दोस्रो तपाईँको सपोर्ट रेसिस्टेन्ट रहेको छ त्यो रेसिस्टेन्टसम्म पुग्न सक्ने देखिन्छ त्यहाँदेखि मार्केट माथि बढ्न सक्छ भने फेरि तपाईँले 2260 को टार्गेट राखेर तपाईँहरूले अबको दिनमा तपाईँहरूले टार्गेट लिन सक्नुहुन्छ अब यो भनेको तपाईँको 2058 भन्दा तल गएन र मार्केट यहीँदेखि फर्किन्छ भने तपाईँको पहिलो टार्गेट तपाईँले 2135 को राख्नु होला दोस्रो टार्गेट भनेको 2182 को राख्नु होला तेस्रो टार्गेट भनेको 2260 को राखेर तपाईँहरूले बाई गर्न सक्नुहुन्छ यो भनेको तपाईँको पी पोइन्टको आधारमा डेबाट तपाईँहरूलाई देखाइरहेको छ डेबाट तपाईँले हेर्नुहुन्छ भने पी पोइन्टमा पनि लगभग तपाईँलाई अझै पनि हामीले हेर्छौँ भने अब 2058 भन्दा माथिदेखि नै मार्केट फर्किन खोजिरहेको छ यहाँभन्दा तल जान्छ भने हामीले डेन्जर जोन भन्न सक्छौँ त्यहाँदेखि तल जान थाल्यो भने तपाईँ डराउनु पर्ने हुन्छ तपाईँले बाई नगर्नु होला एग्रेसिभ तपाईँले वेट गरेर बस्नु होला अझै तपाईँ सपोर्ट भनेको 1981 को आसपास आउँछ कि भन्ने डर देखिन सक्छ त्यस कारणले अहिले हामीले हेर्छौँ भने मार्केट सर्वाङ्गमा ठिकै छ अब त्यो घटिरहेको मार्केट छ तपाईँ जुन लङ टर्मको लागि जसले बाई गर्न खोज्दै हुन्छ या सर्ट टर्मको लागि बाई गर्न खोज्दै हुन्छ भने वेट गरेर बाई गर्न सक्नुहुन्छ यस्तै भन्दै गर्दा तपाईँहरूलाई मार्केट भनेको जोखिमको क्षेत्र हो यो भिडियोको आधारमा तपाईँहरूले आफ्नो सेयर कारोबार नगरिदिनु होला यो विनम्र अनुरोध गर्दछु र आफूले बिजनेस गर्न मात्र सेयर कारोबार गर्नु होला हस्त तपाईँहरूको दिन शुभ रहोस् धन्यवाद